नमस्कार, वयम राष्ट्रिय जागरियामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपालको संविधानमा नै नेपालको परराष्ट्र नीति कस्तो हुने भन्ने कुरामा दिशानिर्देश गरिएको छ। नेपालको संविधानमै स्पष्ट शब्दमा लेखिएको छ कि नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित हुँदै आफ्नो राष्ट्रको अर्थात् नेपालको हितलाई सर्वोपरि राखी चाहिँ नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नेछ। यसै कुरालाई लिएर नेपालले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने भन्ने कुरा बारम्बार उठिरहेको छ भने, तर जब जब नेपालभित्र राजनैतिक खिचातानीको कुरा अथवा विभाजनको कुरा अथवा सरकारमा आउने जाने हाल्ने बनाउने कुराहरू उठ्दछ, त्यति बेला दुई छिमेकी मुख्य गरी त भारत र चीनको प्रसङ्ग आइराखेको हुन्छ। अहिले पनि चिनिया राजदूतको सक्रियतालाई धेरैले त्यो अस्वाभाविक पनि ठानिराखेका छन् भने सरकारमा जसलाई उहाँले भेटिराख्नु भएको छ, मुख्य गरी त राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्मलाई चाहिँ उहाँले भेट्दै गर्दाखेरि त्यसले कतै न कतै नेपालको हिजो जति बेला चाहिँ भारतीय राजदूतले त्यस्तै गरी नेपालका राजनैतिक नेतृत्वलाई र राजनैतिक नेताहरूलाई भेट गर्दथे, त्यति बेला जसरी आलोचना हुन्थ्यो अहिले पनि त्यही रूपमै आलोचना गर्नुपर्छ र नेपाल असंलग्न परराष्ट्र नीति अन्तर्गत नै दुवै छिमेकीलाई समदूरीमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता थप बलशाली हुँदै गइराखेको छ। र अहिले पछिल्लो समय चिनिया सक्रियतालाई चाहिँ हामीले कसरी विश्लेषण गर्ने, जसरी देखिने गरी नै राजनैतिक नेतृत्वलाई भेट दिइराखेको अथवा भेट भइराखेको अवस्था छ, यसलाई चाहिँ हामीले कसरी हेर्ने र यसमा चाहिँ प्रमुख प्रतिपक्षको धारणा के छ भन्ने विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ तथा प्रतिनिधि सभामा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुनुहुन्छ डाक्टर नारायण खड्का। उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर नारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हामी सम्बन्ध स्थापित गर्ने प्रयास गरिराखेका छौँ र सम्बन्ध स्थापित भइसकेपछि नेपाली कङ्ग्रेसको धारणा पछिल्लो समयमा के रहेको छ यो सन्दर्भमा, र त्यस्तै गरी अब हामीले हाम्रो परराष्ट्र नीति अवलम्बन गर्दाखेरि चाहिँ के कुरालाई केन्द्रमा राखेर गर्ने भन्ने विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आजको यस कार्यक्रममा हामी संवादको प्रयास गरिराखेका छौँ। र हिजोको दिनमा जसरी भारतीय सक्रियता देखिने गरी नेपालमा हुन्थ्यो र नेपाली राजनैतिक नेतृत्वहरूले जसरी राजदूतहरूलाई त्यहाँका कूटनीतिज्ञहरूलाई सहज पहुँच दिने गर्दथे, त्यति बेला आम नेपाली नागरिकहरूले निकै आलोचना गर्दथे। अहिले पनि चिनिया राजदूतको त्यही प्रकारको भेटघाटहरू भइराखेको छ, यसलाई चाहिँ कसरी बुझ्ने, यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य डाक्टर नारायण खड्का यति बेला हाम्रो प्रत्यक्ष सम्पर्क हुनुहुन्छ। डाक्टर नारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी नेपालको आन्तरिक राजनीतिमा चीनको सक्रियता बढिराखेको, पूर्व प्रधानमन्त्रीदेखि राष्ट्रपतिलाई उहाँले नेपालभित्रै र सत्तारूढ दलमा देखिएको जुन विभाजन अथवा सकस अथवा टक्रावको स्थितिमा चाहिँ जुन भेटघाट भइराखेका छन्, यसलाई चाहिँ हामीले कसरी हेर्ने, यो स्वाभाविक हो कि अस्वाभाविक हो कि यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? यो स्वाभाविक अस्वाभाविक भन्दा पनि यो कूटनीतिक मर्यादाको विपरीत पनि हो। यो उहाँसँग हामी संवादको प्रयास गरिराखेका छौँ र यति बेला सम्बन्ध विच्छेद भएको छ र सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी पुनः सम्पर्कमा जोडिने प्रयास गर्नेछौँ। र पछिल्लो समय चिनिया राजदूतको भेटलाई जसरी केही समय अगाडि मात्र बताउनुभयो कि कूटनीतिक मर्यादा विपरीत चाहिँ भेटघाट भइराखेको भन्ने प्रमुख प्रतिपक्षले पनि बताइराखेको छ। र अहिले जसरी राजनैतिक घटनाक्रमहरू विकसित भइराखेका छन्, मुख्य गरी त नेकपाभित्र, नेकपा आफैमा आजको दिनमा सत्तारूढ दल, उसको नेतृत्वमा सरकार छ र त्यही पार्टीभित्र जुन प्रकारको राजनैतिक रस्साकसी देखिराखेको छ अथवा राजनैतिक टक्रावको स्थिति देखिराखेको छ, त्यसलाई मिलाउनको लागि चिनिया राजदूतको सक्रियता बढेको भन्ने एक थरीको विश्लेषण छ। तर यसलाई सबैले त्यही रूपमा विश्लेषण गरिराखेको अवस्था पनि छैन। मुख्य गरी त नेकपाभित्रै पनि यो कुरामा चाहिँ नेकपाकै विदेश विभाग उपप्रमुख रहनुभएका विष्णु रिजालले ट्विट गर्दै मुख्य गरी त त्यसरी चाहिँ विश्लेषण गर्न नहुने भन्ने सन्दर्भमा चाहिँ उहाँको ट्विट केन्द्रित रहेको छ। त्यो ट्विट यहाँहरू समक्षमा पढेर सुनाउन चाहन्छु। कुनै देशको राजदूतले नेता भेट्न साथ आकाशै खस्न लागे जसरी प्रचारमा उत्रनु मानसिक कमजोरीको उपज हो। भेटमा के भयो भन्ने कुरा थाहा नभएरै टिप्पणी गर्ने, कोड दिने र चर्चा गर्ने विज्ञहरूभन्दा मुलुक चलाउने नेताहरूलाई कूटनीति र राजनीतिका बारेमा राम्रोसँग ज्ञान छ, उपदेश नदिएकै राम्रो भनेर जसले विरोध गरिराखेका छन् उनीहरूप्रति त्यो कटाक्ष पनि गरिएको छ। यद्यपि उहाँले यसरी बताइराखे पनि अहिले उहाँ त उपप्रमुख हुनुभयो विदेश विभागको नेकपाभित्रको, तर
त्यही विभागकै प्रमुख माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भेटिसकेको, खास गरी चिनिया राजदूतले भेटिसकेको भन्ने कुरा आइराखेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई भेटिसकेको, प्रचण्डलाई पनि भेट्ने प्रयासमा रहेको भन्ने कुरा आइराखेको छ। त्यस्तै गरी राष्ट्रपतिलाई पनि भेट भइसकेको अथवा दुईजना बीच भेट भइसकेको भन्ने कुरा आइराखेको छ। र यो विषयमा चाहिँ हामीले कस्तो नीति चाहिँ अख्तियार गर्नुपर्छ, यो स्वाभाविक हो कि अस्वाभाविक हो? यसरी हेर्दाखेरि चाहिँ जसरी विगतमा हामीले भारतीय राजदूतहरूको, त्यहाँका कूटनीतिक व्यक्तिहरूको सक्रियता बढ्ने गर्दथ्यो र नेपालको आन्तरिक राजनीतिमा उनीहरूले हस्तक्षेप गर्ने गर्दथे, त्यति बेला जसरी आलोचना गर्थ्यौँ र आजको दिनमा पनि त्यही अनुरूप नै आलोचना गर्नु आवश्यक छ। किनकि कुनै पनि राजनीति, चाहे त्यो चीन होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन युनियन होस्, कुनै पनि देशको हस्तक्षेप नेपाली नागरिक, स्वाभिमानी नेपाली नागरिकलाई स्वीकार्य विषय हुने होइन। त्यो चीन होस्, त्यो सत्ता जोगाउनको लागि होस्, पार्टी विभाजनलाई रोक्नको लागि होस्, नेपालका राजनैतिक दलहरू नै आफ्नो पार्टी विभाजनबाट रोक्नको लागि अथवा सरकार बनाउनको लागि, सरकार गिराउनको लागि यहीँकै राजनैतिक शक्तिहरू चाहिँ त्यहाँ निर्णायक हुनुपर्छ र उनीहरूले नै त्यसलाई चाहिँ त्यो आफैले व्यवस्थापन गर्न सक्ने त्यो ल्याकत राख्नुपर्छ। कुनै पनि विदेशी शक्तिको इसारामा उनीहरू अगाडि बढ्ने छलफल चाहिँ यस्तो निकै नै संवेदनशील समयमा पनि उनीहरूको सुझाव अथवा सल्लाहमा आधारित रहेर आफ्नो आगामी कदमहरू चाल्ने त्यो नेपालको स्वाभिमान विपरीतका कामहरू हुन् र त्यस्ता काम राजनैतिक दल जुनसुकै दलले गरे पनि त्यसलाई चाहिँ नेपाली नागरिकले स्वीकार गर्न सक्ने आजको दिनमा त्यो अवस्था देखिँदैन। अब यहाँहरूलाई हामी आजको यो संवादको क्रम हामी प्रयास गरिराखेका छौँ। सम्पर्क स्थापित हुने बित्तिकै यहाँहरूलाई नेपाली कङ्ग्रेस र यो जुन पछिल्लो अवस्था छ त्यसमा चाहिँ के छ नेपाली कङ्ग्रेसको धारणा, त्यो विषयमा जानकारी गराउनेछौँ। तर त्योभन्दा अगाडि यहाँहरूलाई अहिले नेपालले जुन नक्सा सार्वजनिक गर्यो, लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको उक्त नक्सा संविधानको अङ्ग पनि भइसकेको छ। निशान छापमा पनि संविधानै संशोधन गरेर त्यसलाई राखिसकिएको अवस्था छ। तर अहिले पनि अधिकांश कार्यालयको वेबसाइटमा चाहिँ जुन हाम्रो पुरानै निशान छाप रहेको छ त्यसलाई चाहिँ राखिएको र अद्यावधिक नगरिएको सम्बन्धमा तयार पारिएको यो रिपोर्ट अबको क्रममा। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको निशान छापलाई अधिकांश सरकारी निकायले प्रयोगमा ल्याएका छैनन्। संविधानको अङ्ग बनिसकेको निशान छाप सरकारी वेबसाइटमा अद्यावधिक नभएको हो। संविधान संशोधन भएको महिना दिन पुग्नै लाग्दा पनि सरकारी निकायको ध्यान त्यसतर्फ जान सकेको छैन। खानेपानी मन्त्रालयले पुरानो निशान छाप हटाएको छैन। त्यस्तै शहरी विकास मन्त्रालयले पनि नयाँ निशान छापलाई वेबसाइटमा प्रयोग गरेको छैन। शहरी विकास मन्त्रालय अन्तर्गतकै काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि नयाँ निशान छाप प्रयोग गरेको छैन। यता निशान छापलाई प्रदेश नम्बर 2 का प्राय निकायले प्रयोगमा ल्याएका छन्। नयाँ निशान छापको उपयोगमा प्रदेश नम्बर 2 अग्रस्थानमा देखिएको छ। यता गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशले निकै व्यवस्था गरेको देखिएको छ। प्रदेश नम्बर 1 बागमती प्रदेशका मन्त्रालय, प्रदेश नम्बर 5 कर्णाली प्रदेशका अन्य निकायले पनि व्यवस्था गरेका छन्। नयाँ निशान छाप सङ्घीय संसदबाट गत जेठ 31 गते सर्वसहमतिमा अनुमोदन भएको हो। संशोधित नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश गरिएको छ। यसरी सरकारी निकायले नै संविधानको अङ्ग बनिसकेको निशान छापलाई बेवास्ता गर्नु लापरवाहीको पराकाष्ठ हो। दर्शकवृन्द, अब फेरि कार्यक्रमको सुरुवातमै हामीले उठाएको विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ। पछिल्लो समय चिनिया राजदूतको सक्रियताको सन्दर्भमा संवाद गर्नको लागि यति बेला हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का जोडिसक्नु भएको छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। यहाँले अगाडि बताइराख्नु भएको थियो, खास गरी जुन चिनिया राजदूतको सक्रियता बढिराखेको छ र पछिल्लो समय त्यसलाई चाहिँ कूटनीतिक मर्यादा विपरीत भनेर यहाँले बताउनु भयो। के कारणले गर्दाखेरि चाहिँ त्यो कूटनीतिक मर्यादाभन्दा विपरीत रह्यो? कारण के भनेदेखि अब चाहिँ एक त यो परिस्थिति जुन छ त्यो पार्टीभित्र अहिले अब सत्ताको परिवर्तनका कुरादेखि लिएर आन्तरिक विवादका कुराहरू छन्। एउटा जटिल मोडमा पुगेको राजनीति छ। अब हाम्रो संसद स्थगन गरेका कुराहरू छन्, धेरै कुराहरू छन्। यस्तो परिस्थितिमा चाहिँ एकपछि अर्को जुन जिम्मेवार अहिले खास गरेर यो नेकपाभित्रको चाहिँ विवादको समाधानमा लागेका नेताहरूलाई एकपछि अर्को गरेर भेट्ने जुन अहिलेको यो परिस्थिति छ यसमा र त्यो पनि के भनेदेखि अब खास गरेर परराष्ट्र मन्त्रालयको कोही कर्मचारीहरू पनि लगेर
यसलाई एउटा चाहिँ फर्मल के भयो कसो भयो भन्ने कुरा पनि नेपाली जनताहरूलाई जानकारी गराउन पाएको भएदेखि पनि अलिकति यसमा ल ठिक छ यो विषय रहेछ भन्ने हुन्थ्यो। तथापि परिस्थिति र समय पनि डिप्लोमेसीमा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्। अब यहाँ कसैले हिजो गर्दाखेरि राम्रो आज गर्दाखेरि नराम्रो भन्ने कुरै होइन। हिजो पनि यसरी चाहिँ हस्तक्षेप हुँदाखेरि त्यो पनि नराम्रै थियो, त्यो पनि ठिक थिएन एउटा कूटनीतिक हिसाबबाट भन्दाखेरि। आज पनि कुनै अर्को देश कुनै पनि देशले अब हाम्रो आन्तरिक फेरि एउटा सामान्य परिस्थितिको कुरा होइन, फेरि अगाडि वैशाख 19मा पनि यो खालको एउटा चाहिँ प्रक्रियाहरू यही खालका कदमहरू चालिएका थिए। वैशाख 19 योभन्दा अगाडिको परिस्थितिमा पनि चिनिया महामहिम राजदूत बडो सक्रिय हुनुभएको थियो। अब यसको पछाडि अब यसलाई मैले तपाईँलाई सक्रिय हुनुभएको थियो भनेर भन्दाखेरि मात्रै पनि यो पूर्ण हुँदैन। यसमा धेरै कुराहरू अहिलेको बाह्य परिवेश दक्षिण एसियाभित्र र चीन र अमेरिकाको अहिले त्यस्तै गरेर चाहिँ भारत र चीन बिचको बढ्दो तनावको बिचमा एकातिर त्यो छ भनेदेखि अर्कोतिर तपाईँको आन्तरिक आयाम के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा अत्यन्त घनिष्ठ चाहिँ सम्बन्ध कायम भएको। यही अस्ति जुन 2020मा भनेको आज 15-16 दिन अगाडि मात्रै पनि भर्चुअल एउटा चाहिँ कन्फरेन्सिङ भयो या चाहिँ ट्रेनिङ प्रोग्राम भयो र अगाडि सेप्टेम्बर 2019मा पनि ठुलो सङ्ख्यामा चाहिँ नेकपाका नेताहरू झन् 200को सङ्ख्यामा नेता कार्यकर्ताहरू चाहिँ चिनिया कम्युनिस्ट पार्टीका चाहिँ प्रशिक्षकहरूबाट प्रशिक्षित भएको र सी जिनपिङको विचारमा चाहिँ उहाँहरूले प्रशिक्षण लिनुभएको थियो। यो खालको एउटा सम्बन्ध गर्दा के छ भनेदेखि कदा कदा एउटा चाहिँ भनौँ न त्यो घनिष्ठ सम्बन्धको कारणबाट चाहिँ एउटा मार्ग निर्देशन र चाहिँ बेला मौकामा सहयोग प्राप्त गर्ने आदि इत्यादि गर्ने खालको एउटा सो निमन्त्रणा खालको परिस्थिति पनि नेपाल कमिटीभित्र पार्टीभित्र जन्मेको छ। र म यही विषयमा चाहिँ यहाँले भन्नुभयो नि जसरी चाहिँ आजको दिनमा पनि नेपालको नेकपा र त्यस्तै गरी चीनको पनि त्यहाँको चाइनिज कम्युनिस्ट पार्टी बीच अवधारणागत रूपमा पनि समानता र त्यसमा चाहिँ उताबाट प्रशिक्षणको कुरा पनि यहाँले लिनुभयो। त्यस्तै गरी अर्कोतर्फ चाहिँ चिनिया राजदूतको नेपालमा भइराखेको त्यो भेटघाटको कुरा यसले चाहिँ नेपालको आन्तरिक राजनीतिसँग पनि जोडिएर यहाँले जुन विश्लेषण गरिराख्नु भएको छ। अब देशमा एमसीसीको विषय पनि यसैसँग हामीले भारतसँगको त्यो नक्साको विषय पनि र चीन र भारत बीच चीन र अमेरिका बीच फेरि त्यो तनावको स्थिति यसले चाहिँ हाम्रो जुन असंलग्नतामा आधारित र पञ्चशीलमा आधारित भनिएको जो परराष्ट्र नीति त्यसबाट चाहिँ हामी गाइडेड हुने मार्ग निर्देशक त्यसलाई सिद्धान्त मानेर अगाडि बढ्ने भन्ने छ। कहाँ चाहिँ यसले भविष्यमा चाहिँ चुनौती ल्याउन सक्छ? भविष्यमा सबभन्दा ठुलो चुनौती अब निश्चय तपाईँले अहिले भारतीय मिडियाहरू अहिले सरकारको धारणा आएको छ, धारणा आउने कुरा नि भएन। एउटा चाहिँ देशको कूटनीतिज्ञले कहाँ के भेट्ने भन्ने कुरा जबसम्म त्यो देशको राष्ट्रिय हितमा प्रभाव पर्दैन तबसम्म सरकार बोल्ने कुरा हुँदैन। तर भारतीय मिडियामा चाहिँ यसको प्रभावहरू देखिन थालिसक्यो, त्यसैले एउटा ओपिनियन पनि बनाउँछ भारतीय चाहिँ सत्तामा। र तपाईँले भने जस्तै अस्ति मैले हाम्रो पार्टीमा पनि कार्य समितिको बैठकमा पनि मैले यो अहिलेको यो बदलिँदो परिवेश अत्यन्तै भयावह भएर गइरहेको छ। अहिले थ्याङ्क गड भारत र चीनको बिचमा एउटा चाहिँ तीन राउन्डको वार्ता भएर र अस्ति चाहिँ सुरक्षा मामिलाका सल्लाहकार अजित डोभाल र चाहिँ विदेश मन्त्री चीनका बिचमा लामो संवाद भएपछि अहिले एउटा चाहिँ डिस्केलेसन त्यहाँको टेन्सन खास गरी लद्दाख सेक्टरमा त्यहाँ गलवान क्षेत्रमा चाहिँ जुन एउटा टेन्सन भएको थियो अस्ति जुनको 15-16 तारिकमा त 15-20 जना भारतीय सिपाहीहरू पनि मारिएको, चीनपट्टि कति क्षति भयो भन्ने कुरा अहिले आएको छैन। तथापि बडो टेन्सन रहेको एकदम अहिले पनि चाहिँ बडो चाहिँ आर्म्स बिल्डअप हतियारको चाहिँ बिल्डअप स्ट्रङ बिल्डअप भइरहेको छ दुवै पक्षबाट। त्यो गलवान क्षेत्रबाट चीनले करिब 2 किलोमिटर पछि हट्ने भनेर भारतीय मिडियामा आइरहेको छ। त्यो अब हामी हेर्दै जाउँला। त्यो एउटा परिस्थिति छ भन्दाखेरि अर्कोतर्फ चीनलाई अब मैले भन्दाखेरि काउन्टर गर्ने हिसाबले अमेरिकादेखि जुन एउटा क्वाड भन्छ इन्डो पेसिफिकमा अमेरिका, जापान चाहिँ अस्ट्रेलिया र बेलायतको एउटा जुन एउटा संस्था छ चाहिँ 4वटा देशको भारत अमेरिका जापान र अस्ट्रेलिया सरी यसमा युके होइन 4 देशको एउटा क्वाड भन्ने र त्यसमा प्लस अरू चाहिँ न्युजिल्यान्ड र साउथ कोरिया पनि थपेर र अहिले चाहिँ साउथ चाइना सीमा अमेरिकाका 2टा युद्धवाहक जहाजहरू चाहिँ तैनात भएर अभ्यासमा पनि लागिरहेछन्। खास गरेर युएसएस निमित्स र युएसएस रोनाल्ड रेगन एयरक्राफ्ट क्यारियरहरू आएर एकदम त्यहाँ पनि धेरै ठुलो टेन्सन
छन्, अर्कोतर्फ चाहिँ अब व्यापारमा चाहिँ धेरै ठुलो चाहिँ तनाव उत्पन्न भइरहेछ व्यापारको विषयलाई लिएर भन्दाखेरि त्यसको पनि प्रभाव यहाँ पर्छ। यसको प्रभाव किन पर्ने भन्दाखेरि चाहिँ भोलिका दिनमा नेपाल अब दुवै भारत र चीनले शीतयुद्धको टाइममा 1990भन्दा अगाडि त अमेरिकाले पनि बडो महत्त्वपूर्ण पोलिटिकली आइडियोलोजिकली महत्त्वपूर्ण कन्ट्री भनेर मान्थ्यो शीतयुद्धको टाइममा सैद्धान्तिक हिसाबबाट। अब अहिले सामरिक हिसाबबाट चीन र भारतले नेपाललाई अत्यन्त महत्त्वपूर्ण देशको रूपमा लिएको हुनाले चाहिँ यहाँ चाहिँ पर्न सक्ने प्रभाव खास गरेर अब अहिले जसरी अब चीनलाई काउन्टर गर्ने हिसाब बढो भनेदेखि चीनले पनि क्रमिक रूपमा दक्षिण एसिया र साउथ इस्ट एसियामा क्रमिक रूपमा उसको एउटा जुन एउटा चाहिँ सी जिनपिङकै परराष्ट्र नीति अन्तर्गत पनि बडो एक्सप्यान्ड गर्ने फरेन पोलिसीलाई एक्सप्यान्ड गर्ने र अगाडि देङ सियाओपिङको एउटा पिसफुल राइज नभएर बडो के भनेदेखि स्ट्रङ र चाहिँ वेल्दी स्ट्रङ चाहिँ एउटा पावर र एउटा चाहिँ पावर चाहिँ ओल्ड पावरको चाहिँ राष्ट्र हुने रिजुमिनेसन अफ चाहिँ चाइनाको चाहिँ लाई भनेर भनेको छ। त्यस अन्तर्गत के भन्छ बडो एक्टिभ धेरै एकदम सक्रिय चाहिँ विदेशी नीति अप्नाउने भएको हुनाले यहाँबाट पनि भोलि चीनमा पर्न सक्ने सामरिक चाहिँ चुनौतीहरूलाई पार गर्नको लागि पनि चीनको पनि यहाँ चाहिँ अत्यन्त सक्रियता बढ्छ भनेदेखि जब चीनको सक्रियता बढ्ने बित्तिकै जस्तो तब 1960को दशकमा 1960को सुरुवाततिर चाहिँ चीनका भाइस प्रिमियर परराष्ट्र मन्त्री मार्शल चेन यी जसले बडो कडा वक्तव्य यदि चाहिँ नेपालमाथि कुनै पनि तरिकाले हस्तक्षेप बाहिरको भनेदेखि चाहिँ चीन चुलाएर बस्दैन र यसको चाहिँ सशक्त जवाब दिन्छ भनेर बडो कडा रूपमा चाहिँ दिएको अवस्था जस्तै त्यसरी एउटा देश आउने बित्तिकै अरू देश त आकर्षित हुने भनेदेखि एउटा दुईवटा देशको चाहिँ अब इन्डियाले पनि भारतले पनि नेपाललाई अत्यन्त महत्त्वपूर्ण चाहिँ छिमेकी देशको रूपमा र भन्नुपर्दाखेरि उसले आफ्नो चाहिँ एउटा एरिया अफ इन्फ्लुएन्स प्रभाव क्षेत्रको रूपमा लिन्छ भारतले भन्दाखेरि चीनले पनि अहिले खास गरेर अब चाहिँ जब चीनलाई चाहिँ एक प्रकारले घेराबन्दी भनौँ साउथ इस्ट एसियामा चाहिँ साउथ चाइना सीमा त त्यसको प्रभाव पनि यहाँ पर्ने भएको हुनाले निश्चय नै चाइनाले चाहिँ आफ्नो चाहिँ सक्रियता बढाउँछ। तपाईँलाई तर अब यो सक्रियता यहाँले जसरी विश्लेषण गर्नुभयो कि कतै न कतै चाहिँ सबैको सक्रियता बढिराखेको छ, यस्तो समयमा चाहिँ चाहे त्यो पश्चिमाको होस् वा भारतको होस् वा चीनको होस् उनीहरूको स्वार्थ अनुकूल हामी परिचालित हुने अथवा अगाडि बढ्यो भने त फेरि हाम्रै अस्तित्वमा पनि प्रश्न आउला। त्यो स्थितिमा चाहिँ अहिले जुन वैदेशिक शक्तिहरूको एउटा त्यो खेल्ने स्थान जस्तो नेपाललाई बनाउन प्रयास भइराखेको यसमा चाहिँ हाम्रो राजनैतिक नेतृत्वले के चाहिँ कुरा अब गर्नु पर्यो त, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ? निश्चय नै तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो। निश्चय नै यो भनेको हामी जब कमजोर हुँदै गइसकेपछि चाहिँ निश्चय नै यो एउटा तपाईँले सामान्य कुनै गाउँका चाहिँ एउटा सानो एउटा घर परिवारलाई त्यहाँ भएको अलिक धनीमानी परिवारले आफ्नो एउटा प्रभुत्वको क्षेत्र त्यहाँ के हुन्छ त्यसले के प्रभाव पर्छ भने जस्तै यो पनि त्यस कारण हाम्रो यो आफ्नो आन्तरिक कमजोरी पनि छ। अब यहाँ अहिले चीनको बढी सक्रियता किन पनि बढ्यो भन्दाखेरि अब बडो कम्फर्टेबल फिल हुन्छ चाइनालाई देखेर आफ्नो चाहिँ भनौँ न फ्राटर्नल पार्टी जस्तै चाहिँ कम्युनिस्ट पार्टी छ जोसँग अत्यन्त घनिष्ठ सम्बन्ध छ। त यो टाइममा अझ बढी कम्फर्टेबल फिल हुन्छ चाइनालाई यहाँको आफ्नो जुन चाहिँ अहिलेको फरेन पोलिसीलाई लागू गर्नको लागि। त्यसैले हामीले भनेको के भनेदेखि यस्ता कुराहरूमा हामीले हुन त पटक पटक परराष्ट्र मन्त्रीहरू जो अगाडि आउनुभयो उहाँहरूले सरकारले पनि चाहिँ एउटा स्ट्रङ प्रोटोकल मेन्टेन गर्ने, राजदूतहरूले भेट्नुभन्दा अगाडि नै परराष्ट्र मन्त्रालयलाई चिठी पठाइसकेपछि त्यसको जवाब भइसकेपछि अनि एउटा टाइम फिक्स गरेर परराष्ट्र कर्मचारी लिएर मात्रै भेट्न पाइने। त्यो पनि के छ भनेदेखि अफिसियल बिजनेस हो भनेदेखि आफै समानको सहसचिव तहमा वार्ता भएर त्यसपछि अनि अगाडि बढ्ने भनेर भनेको छ। त्यसको पालना कसैले पनि गरेन। सिधै राजदूतहरू चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रपति कहाँ जान सक्ने खालको हैसियत बनाइसकेका छन्। त्यो चाहिँ के भनेदेखि हाम्रो आन्तरिक कमजोरीको कारण हो। यदि हामी एउटा राष्ट्रिय सहमति लै यसमा चाहिँ हाम्रो चाहिँ पोलिसी यो अहिले नेपालका राजदूत जो हुनुहुन्छ भारतमा उहाँले परराष्ट्र सचिवलाई भेट्नलाई 3 महिना 2 महिना पर्खिनुपर्छ। उहाँले भेट्ने भनेको सहसचिवलाई हो, त्यसपछि परराष्ट्र चाहिँ सचिवलाई मुस्किलले भेट्नुहुन्छ, परराष्ट्र मन्त्रीलाई झन्डै 5 राम्रो सम्बन्ध छ भने 5-6 महिना लाग्ला। तपाईँले यु क्यान फर्गेट मिटिङ विथ द प्राइम मिनिस्टर अफ इन्डिया। तपाईँले त्यो चाहिँ सायद तपाईँको आफ्नो अवधिभरमा तपाईँले भेट्न पनि सक्नुहुन्न होला। परराष्ट्र मन्त्रीसँग पनि अब चाहिँ कुन तहको तपाईँ हुनुहुन्छ, तपाईँको क्षमता आदि इत्यादिलाई हेरेर मात्रै परराष्ट्र मन्त्रीसँग भेट हुन्छ। तर यहाँ त के छ भनेदेखि सिधै चाहिँ परराष्ट्र सचिव त होइन, परराष्ट्र मन्त्रीलाई पनि बाइपास गरेर सिधै प्रधानमन्त्री कहाँ गएर कुरा गर्ने चलन छ र त्यहाँ के कुरा भयो भन्ने कुरा नेपाल सरकारलाई थाहा हुँदैन, अनि त्यस्तै गरेर जनतालाई थाहा हुँदैन। अनि त्यसको साथ एउटा इन्स्टिट्युसनल मेमोरी त्यहाँ चाहिँ भएका सबै कुराहरू लेखेर राख्दाखेरि भोलिका दिनमा के कुराहरू भएछन्, कहाँ चाहिँ हामीले कमिटमेन्ट गरेका रहेछौँ, हामीले के कार्यान्वयन गर्नुपर्ने भने कुनै इन्स्टिट्युसनल मेमोरी केही पनि हुँदैन। जहाँ कि तपाईँले हेर्नुभएदेखि अन्य देशका
कुटनीति गरेर जाँदाखेरि सहयोगी लिएर जान्छन्, नोटबुक लिएर जान्छन्, सबै कुरा लेखेर राख्छन्। त्यो एउटा उनीहरूले पछि गएर आफ्नो आर्काइभ्समा आफ्नो चाहिँ रेकर्डमा राख्छन्। भोलिका दिनमा फेरि भेट गर्दाखेरि यो अघिल्लो मिटिङमा त यस्तो भएको रहेछ, चाहिँ यो खालको कुरा हामीले राखेका रहेछौँ, त्यहाँको सरकारको मान्छेले यो भन्नुभएको रहेछ भनेर त्यहाँबाट नि अगाडि बढ्ने हो। हामी कहाँ त केही पनि छैन। अब यो यहाँले जुन औँलाइराख्नु भएको छ नि, यो त बारम्बार चाहिँ त्यो भारतीय राजदूतावास सक्रिय हुँदाखेरि पनि यही प्रकृतिको चाहिँ हाम्रो कमजोरीहरू यस्तो यस्तो छ भन्ने कुरा औँलाइन्छ। अहिले चीनको तर्फबाट सक्रियता बढ्दाखेरि पनि हामीले त्यो गर्न सकेनौँ, हाम्रो राजनैतिक नेतृत्वको कमजोरी यहाँले औँलाउनु भयो। तर यो राजनैतिक नेतृत्व पनि फेरि यो विषयमा जानकार नै छ, तर पनि बारम्बार एउटै कमजोरी चाहिँ दोहोरिरहनु र त्यसलाई सुध्रिन अथवा सुधारिनको लागि चाहिँ त्यो अग्रसर नहुनुको कारण चाहिँ के, किन चाहिँ हामी चाहिँ यो कमजोर साबित जस्तो यहाँले जुन उल्लेख गर्नुभयो त्यसलाई चाहिँ त्यो बारम्बार अभ्यास गर्नको लागि अभिशप्त छौँ त? कारण सत्तामा रहिराख्ने, सत्तामा ठुला देशहरू यी देशहरूको चाहिँ सहयोग चाहिन्छ भनेर त्यो खालको एउटा मनोविज्ञान, एउटा कमजोर मनोविज्ञान कि चाहिँ यी देशहरूको समर्थन भएन भने, विरोध गरे भनेदेखि, सहयोग गरेन भनेदेखि, आर्थिक सहयोग गरेनन्, प्राविधिक लगानी भएन भने, या चाहिँ दुई देशको चाहिँ हितको बारेमा चाहिँ हामीले नेपालले कमिट पनि गरेन भनेदेखि भोलि चाहिँ के होला भनेर जुन एउटा अनिश्चित, एउटा अनसर्टेन माइन्ड बोकेर जुन हाम्रा चाहिँ सरकार प्रमुखजीहरू बस्नुहुन्छ, जोसुकै सरकार भए पनि, म कुनै अहिले खास गरेर अहिलेका प्राइम मिनिस्टर केपी ओलीजीलाई मात्रै म भन्दिनँ, त्योभन्दा अगाडि सबै प्राइम मिनिस्टरहरू भन्दाखेरि यो अवस्था चाहिँ हामीले अब यसको अर्थ के छ भनेदेखि हामीले आफ्नो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। हाम्रो इन्टरनल पोलिटिकल म्यानेजमेन्टमा हामी यति विक भयौँ कि विक हुने बित्तिकै के छ भनेदेखि अब जहाँ विक हुन्छ एउटा देश आएर यहाँ चाहिँ प्रभुत्व जमाउँछ भन्ने बित्तिकै अर्को देश आइहाल्छ। र म तपाईँलाई खास गरेर यो चाहिँ अब चीनको चाहिँ त्यस्तो थिएन। 2012को जनवरी 2012सम्म चीनले चाहिँ गभर्मेन्ट अफ द डे जो छ राजा हुँदाखेरि चाहिँ वान चाइना पोलिसीमा बडो स्ट्रङली चाहिँ हामी चाहिँ सपोर्ट गरेको, चाहिँ चीनलाई यो संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय फोरममा पनि सपोर्ट गरेको, चाहिँ ताइवानलाई एउटा चाहिँ चाइनाको पार्ट हो भन्ने जस्तो गरेर चाहिँ स्वीकारेको अवस्थामा बडो स्ट्रङली चाहिँ चाइना राजतन्त्रको पक्षमा पनि उभिएको थियो। त्यसपछि पनि गभर्मेन्ट अफ द डे जुन सरकार हुन्छ त्यसैलाई र उनीहरूले कहिले पनि चाहिँ पार्टीका नेताहरूलाई भेटेका थिएनन्। तब 2012को जनवरीमा चाहिँ चाइनिज प्रिमियर बेन जियाओ चाहिँ नेपालमा आउँदाखेरि त्यतिखेर बाबुराम सिंह हुनुहुन्थ्यो प्राइम मिनिस्टर। त्यसपछि उहाँहरूले हाम्रो नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, तत्कालीन एमालेका झलनाथ खनालजी अनि नेकपा माओवादीका प्रचण्डजीलाई उहाँहरूले भेट्नुभयो। त्यहाँबाट चाहिँ दलहरूलाई भेट्ने सुरुवात भएको छ र अहिले 7-8 वर्षमा चाहिँ यो जुनसुकै अब राष्ट्रपतिहरू आउँदाखेरि पनि, जस्तो अस्ति राष्ट्रपति सी जिनपिङजी आउनुभयो अक्टोबर 2019मा, हाम्रो चाहिँ सभापति शेरबहादुर देउवाजीलाई पनि भेट्नुभयो, अरूलाई पनि भेट्नुभयो होला। त यो खालको एउटा चाहिँ सिस्टम चाहिँ अब चाइना यसको मतलब के भनेदेखि चाइनाको जुन फरेन पोलिसी ओरिएन्टेसन छ त्यसमा नि चेन्ज आइरहेको छ र अलिकति प्रोएक्टिभ तरिकाले इन्गेज गर्ने कि त्यहाँको दलका नेताहरूलाई पनि र भोलिका दिनमा पनि के एउटा गुडविल कायम गर्ने सबै दलहरूसँग भन्ने खालको र एउटा चाहिँ अब हामी एउटा स्ट्रङ पावर, अब हामी चाहिँ राइजिङ पावर, भोलिको हामी सुपर पावर चाहिँ बन्दैछु भन्ने हिसाबले पनि एकदमै एउटा एक्सपेन्सनरी फरेन पोलिसी र प्रोएक्टिभ खास गरेर एउटा चाहिँ चाइना ड्रिम भन्ने चाहिँ जुन एउटा सी जिनपिङको एउटा चाहिँ प्रमुख विचार छ 2013मा उहाँले घोषणाहरू राष्ट्रपति भइसकेपछि, त्यस अन्तर्गत नै द ग्रेट रिजुनेमेसन अफ चाइनाको एउटा ठुलो पुनरोदय कसरी कायम गर्ने, एउटा स्ट्रङ वेल्दी नेसन र चाहिँ विश्वमा एउटा चाहिँ शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढाएर चाहिँ विश्व शान्ति, विश्वमा सहयोग र चाहिँ मल्टिल्याटरल तरिकाले जाने भनेर जुन एउटा एप्रोच छ त्यस अन्तर्गत अहिले एकदम प्रोएक्टिभ। तर यतिखेर बढी प्रोएक्टिभ हुने चाहिने के भनेदेखि मैले भने इन्डियासँगको बिग्रन्दो सम्बन्ध, अमेरिका र चाइनाको बिग्रन्दो सम्बन्ध र चाहिँ साउथ इस्ट एसिया र खास गरी साउथ चाइनातिर जुन अहिले एकदम बडो टेन्सनवाला चाहिँ अवस्था भइरहेछ, त्यसले गर्दाखेरि पनि भोलि नेपालबाट पनि आउन सक्ने चुनौतीहरूलाई सामना गर्नको लागि पनि यहाँ पनि चाइनाको इन्गेजमेन्ट अब बढ्छ। तर अझ बढ्नको लागि चाहिँ उपयुक्त समय के हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ एउटा फ्राटर्नल पार्टी भएको हुनाले, सँगै चाहिँ कमसेकम कम्फर्टेबल फिल भएको हुनाले सजिलैसँग भेट्न पनि पाइने, आफ्नो कुरा पनि राख्न पाइने, सायद त्यो हिसाबले पनि अहिले यो टाइममा चाहिँ बढी चाइनाको चाहिँ मैले पनि वैशाख 19 गतिमा पनि अहिलेको महामहिम राजदूतले या फ्यान्सीले भेटघाट गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ। तर एकातिर अहिले कस्तो क्रिटिकल टाइम पर्यो भनेदेखि यो भेटघाट सामान्य अवस्थामा नभएर एकातिर भारतले अहिले जुन हामीले नक्सा जारी गऱ्यौँ त्यो चाहिँ चाइनाको चाहिँ उक्साहटमा चाहिँ यो अहिलेको एनसिपी पुरा चाइनाको ब्याकअपमा चाहिँ लागिरहेको
भइरहेछ, चाइनाले नै सहयोग गरेर चाहिँ यो बडो सक्रिय हुन खोजिरहेछ, प्रधानमन्त्री ओलीजी सक्रिय हुनु भइरहेछ भन्ने अहिले इन्डियनहरूको चाहिँ यो सोचाइ भइरहेको बेलामा र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई चाहिँ पुरा विशुद्ध चाहिँ चिनको चाहिँ कम्युनिस्ट पार्टीको सरकारले चाहिँ एकदम स्ट्रङली सपोर्ट गरेर थुमथुमै राखेको बेलाले नै त्यही हिम्मतको साथ यो नक्सा जारी गरेको भन्ने खालको यो सोच भइरहेको बेलामा फेरि आएर यो गतिविधि हुँदाखेरि चाहिँ निश्चय नै अब यसले चाहिँ भारतका पनि कान अझ बढी ठाडो लगाएर ल अब चाहिँ अझ बढी हो र छै वास्तवमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुन्छ त्यो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ चिनिया कम्युनिस्ट पार्टीको ठुलो आड भरोसामा चलेको रहेछ भन्ने कुरा अझ बढी विश्वस्त हुने भए भारतीय यसले गर्दाखेरि बढी अझ बढी मात्रामा चाहिँ ओलीजीसँग अहिलेको सरकारसँग अझ बढी चाहिँ समस्या चाहिँ दरार उत्पन्न हुने र भोलि कुनै पनि संवादको लागि अझ बढी ढोका बन्द हुने खालको चाहिँ अवस्था सिर्जना हुन सक्छ। म अब कार्यक्रमको लगभग अन्तिममा छु। यहाँले चुनौतीको विषयमा हामीले अहिले जसरी परराष्ट्र नीतिमा चाहिँ अलि अपरिपक्व रूपमा अगाडि बढ्न खोज्दै गर्दाखेरि भोलि आउन सक्ने सम्भावित जोखिमको विषयमा पनि यहाँले आउनु भयो। त्यसो भए अब नेपालको राजनैतिक नेतृत्वले गर्नुपर्ने र नेपाली कङ्ग्रेसले पनि प्रतिपक्षको रूपमा निर्वाह गर्नुपर्ने भूमिकाको पनि प्रश्न आउला त्यस सँगसँगै भनिसकेपछि अहिले सत्ता नै प्रमुख रूपमा रहने भयो भनिसकेपछि नेपालले दुवै देशसँग समदूरीको सम्बन्ध स्थापित गर्नको लागि अब हाम्रा कदमहरू कतातर्फ निर्देशित हुनुपर्छ? बुदागत रूपमा निकै संक्षेपमा बताइदिनुहोस् न। अब झन् बढी इन्गेज गर्छन् दुवैले र हुँदा अब अहिले एमसिसीको तपाईँले अहिले सुरुमा ल्याउनु भएको थियो, एमसिसीको कारण पनि अब अमेरिकाको पनि यहाँ इन्गेजमेन्ट, जब चाइनाको इन्गेजमेन्ट हुने बित्तिकै इन्डिया र चाहिँ अब यो वेस्टर्न पावरहरू खास गरी मैले भने जापान, अस्ट्रेलिया चाहिँ र चाहिँ अमेरिका चाहिँ यो अझ बढी एक्टिभ हुन सक्छन्। अझ अब जापान अस्ट्रेलियाको त्यो इन्ट्रेस्ट धेरै भाइटल छैन यहाँ, तत्काल इमिडिएट पनि छैन। तर के भने अब यसले गर्दाखेरि चाहिँ इन्डिया अझ बढी चाहिँ प्रोएक्टिभली अझ बढी चाहिँ इन्गेज हुनसक्छ र भोलिको हाम्रो जुन इन्टरनल हाम्रो आन्तरिक मामिला छ त्यो आन्तरिक मामिलामा अझ बढी हस्तक्षेप गर्नको लागि चाहिँ अहिलेको यो जुन भेटघाट छ यसले अझ बढी हौसला प्रोत्साहन गर्न सक्छ। त्यसकारण अब अहिले यसैमा हामीले गम्भीर भएर चाहिँ खास गरेर प्रधानमन्त्री अहिलेको केपी ओलीजीले नै चाहिँ संवाद गरेर अन्य दलहरूसँग पनि यसलाई यसरी यस्तो खालको चाहिँ डिप्लोमेटहरूको यो अनडिप्लोमेटिक जुन खालको मुभ भइरहेछ त्यसलाई इन्करेज नगर्नको लागि अब हामीले खेल्नुपर्ने र भोलि हामी स्वाभिमानी नेपाली हामी सबै चाहिँ राष्ट्रियताको सवालमा हामी सबै एक भएर चाहिँ एउटा उचित एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भियना कन्भेन्सन अन्तर्गत मान्यता चाहिँ स्थापित मान्यताको आधारमा मात्रै कुटनीति चल्नुपर्छ भन्ने हिसाबले हामीहरूले एक स्वरले अनि पारदर्शी ढङ्गबाट, किनकि पारदर्शी मैले भनिहालेँ कि चाहिँ कमसेकम परराष्ट्र त्यहाँ कर्मचारी भएदेखि त यो कुराहरू मात्रै भएको हो, यस्तो कुरा भएको होइन भन्न हुन्थ्यो। त्यो मेमोरी गरेर परराष्ट्र मन्त्रालयको चाहिँ लाइब्रेरीमा बस्थ्यो, भोलिका दिनमा त्यो उयो हुन्थ्यो। त्यसकारण एउटा पहल हामीले राष्ट्रिय तहमा यस्तो पहल गरेर भोलिका दिनमा अझ बढ्न सक्छ। मैले तपाईँलाई भनिहालेँ यो टेन्सन जब साउथ इस्ट एसियामा अमेरिका चाहिँ चाइना, इन्डिया चाइनाको टेन्सन पर्ने बित्तिकै चाहिँ हामीलाई हाम्रो देशमा चाहिँ अझ बढी इन्गेज हुन्छन् र भोलिको हाम्रो पोलिटिकल जुन जति पनि चाहिँ यहाँका सिचुएसन त्यसलाई चाहिँ प्रयोग गर्ने चाहिँ सम्भावना अझ बढेर जाने भएको हुनाले यो बारेमा एउटा चाहिँ महत्त्वपूर्ण छलफल चलाएर हामीले अब परराष्ट्र मन्त्रालयले कसरी चलाउने, कस्तो खालको डिरेक्सन दिने चाहिँ डिरेक्टिभहरू दिने यहाँको कुटनीतिज्ञहरूलाई के कुरा पालना गर्ने नगर्ने, भियना कन्भेन्सनलाई आधार मानेर त्यसलाई टेकेर हामीले फलो गर्ने र बडो पारदर्शी हुने भन्ने हिसाबले हामी गयौँ भने चाहिँ फेरि के भनेदेखि यो चलखेल जुन बडो सजिलैसँग चलखेल हुन भइरहेछ यो सजिलो चलखेल हुँदैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समयमा देखिएको कूटनीतिक सक्रियताको विषयमा पनि उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयास गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ यहाँलाई पनि, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य पनि हुनुहुन्छ डाक्टर नारायण खड्का र उहाँसँग हामीले पछिल्लो समय चिनिया दूतावास र त्यहाँ रहनुभएकी राजदूतको जुन सक्रियता बढेको छ त्यो सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।